यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवैर्साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः। जन्म प्रभृति दासोऽस्मि शिष्योऽस्मि तनयोऽस्मि ते त्वं च स्वामी गुरोर्माता पिता च मम माधव। प्रातःकालीन यस बेलामा हार्दिक मंगलमय अभिवादन। जय श्री राधे को न्यानो अभिवादन। आज विश्व अन्तर्राष्ट्रिय योग दिवस तथा निर्जला एकादशी को हार्दिक मंगलमय शुभकामना र भगवानका दिव्य चर्चाहरू गर्ने क्रममा आज निर्जला एकादशी को व्रतको बारेमा चर्चा थोरै हामीले यथाशक्य हामी जति गर्नेछौँ। यो चाहिँ हामी सबैजना आज यसमा चाहिँ हामी जुटौं र यस चर्चालाई हामीले अगाडि बढाउँ। अथ श्री ज्येष्ठ शुक्ल एकादशी व्रत प्रारभ्यते। भीमसेन उवाच पितामह महाबुद्धि शृणु मे परमं वचः युधिष्ठिरश्च कुन्तीश्च तथा द्रुपदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रत ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भुङ्क्ष वृकोदर अहं तान् ब्रुवं तात बुभुक्षा दुस्सहा मम दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवम् विनोपवासं लभ्येत कथमेकादशी व्रतम्। एक समयको कुरा हो कि भीमसेनजीले प्रश्न गर्नुभयो। पाण्डवहरूमध्ये एउटा मध्यम जो भाइ थिए जसको नाम भीमसेन थियो, उहाँले प्रश्न गर्नुभयो। के प्रश्न गर्नुभयो त भन्दा व्यासजीलाई के भन्नुभयो त भन्दाखेरिमा यी हाम्रा भाइहरू जेठा दाई अथवा भाइहरू जति पनि छन् यिनीहरू सबै चाहिँ एकादशीको दिनमा केही पनि भोजन गर्दैनन्। यसकारणले मलाई त भोकले चाहिँ सहन गर्न सकिँदैन, मलाई साह्रै भोक लाग्दछ। यसकारणले त्यो भोक लागेका कारणले गर्दा मैले चाहिँ भोको रहन सक्दिनँ। तर पनि चाहिँ मलाई भन्नुहुन्छ कि जतिखेर पनि यो एकादशी व्रत चाहिँ अवश्य गर्नु पर्दछ भन्दाखेरि यो मर्जी होस् न, यसको के महत्त्व रहेछ भनेर यस्ता प्रकारले चर्चा गर्दै जाँदा तब चाहिँ व्यासजी भन्नुहुन्छ यदि स्वर्गोऽत्यभीष्टस्ते नरको दुष्ट एव च एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। यदि स्वर्गोऽत्यभीष्टस्ते हैन, यदि चाहिँ आफ्नो अभिष्ट अत्यन्त अभिष्ट भनेको इच्छाएको कामना पूरा गर्नु छ अथवा अभिष्ट स्वर्ग प्राप्ति गर्नु छ भने यो चाहिँ दुईटै पक्षका जो एकादशीका व्रतहरू छन् यिनीहरूलाई अवश्य पनि चाहिँ उपासना गर्नु पर्दछ। अब यसले धेरै प्रकारले चाहिँ पवित्र आनन्द र मंगलदायक वाला छन्, यसमा कुनै शंका गर्नु हुँदैन। यसकारणले चाहिँ यो कुरा अवश्य पनि गर्नु पर्दछ भन्नु भनिन्छ। फेरि भीमसेन भन्दछन् पितामह महाबुद्धे कथयामि तवाग्रतः एकं भुङ्क्ते न शक्तोऽहं उपवास कथं मम दृक्नामापि यो वह्निः स सदा जठरे मम। जठराग्नि भनेको पेटमा, मेरो चाहिँ पेटमा त्यो ढुङ्गा सहित पनि पचाउने यस्तो प्रकारको चाहिँ अग्नि छ। यसकारणले चाहिँ त्यो अग्निका कारणले गर्दा मैले चाहिँ एकै समयमा पनि भोको बस्न सक्दिनँ भने म कसरी चाहिँ भोको गर्न सकुला। र यसकारणले त्यो यस्तो प्रकारको शक्ति मसँग छैन कि जसले म भोको भइराखौँ अथवा भोको रहेर भोकलाई सहन गर्न सकूँ, यस्तो ममा छैन भन्न। येनैव प्राप्यते स्वर्गस्तत्करोमि यथा तथं तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयात्। यसभन्दा बाहेक अरू कुनै यस्तो प्रकारको चर्चा भने मर्जी होस्। अब भोको रहने कुरामा त म अलिकति असक्त छु, यस्तो प्रकारको चर्चा गर्नुभयो। त्यसपछि व्यासजी भन्नुहुन्छ श्रुता ते मानवा धर्मा वैदिकाश्च श्रुतास्त्वया कलौ युगेन शक्यन्ते ते वै कर्तुं नराधिपः। जब मनुष्य जीवनमा
धेरै प्रकारका यस्ता कर्महरू छन् जो वैदिक धर्म अनुष्ठान कर्महरू जो यस्ता छन् मनुष्य जीवनले गर्न नसक्ने अवस्था छन्। कसैलाई कुनै पनि प्रकारका समस्या छन्, कसैसँग धन छैन त मन छ, कसैसँग मन छैन त धन छ, यस्ता प्रकारका विविध समस्याहरू धेरै छन्। सुखोपायम चाल्पधनम अल्पक्लेश महाफलम पुराणानां च सर्वेषां सारभूतम वदामि ते। पुराणहरूको चर्चा गर्ने भने तापनि ठुल्ठुला लाखौं हजारौं यस्ता प्रकारले चाहिँ ती संख्याहरू छन्, ती श्लोकहरूको संख्या छन्। त्यसको एउटा एक प्रकारको विधि विधान छ। केही नभए तापनि एउटै पण्डितले चाहिँ 6-7 दिन लगाएर गर्नुपर्ने अनुष्ठानहरू हुन सक्दछन्। तर चाहिँ छोटो समयमा र सरल तरिकाले गर्न सकिने भनेको कर्म यही हो। त्यसकारणले चाहिँ यसलाई हामीले विशेष ख्याल गर्नुपर्दछ। अनि व्यासजी मर्जी हुनुहुन्छ एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि एकादश्यां न भुङ्क्ते यो न याति नरकं तुषः। अब एकादशीमा जसले चाहिँ भोजन गर्दछ चाहिँ त्यो चाहिँ अवश्य पनि नरकको भागी हुने गर्दछ भनेर स्पष्ट बताइएको छ। यस कारणले चाहिँ सम्भवतः हामी सबैले एकादशी सालमा कति आउने गर्दछ भन्दा केवल 12-24 वटा एकादशी मात्र आउने गर्दछन्। ती एउटा शुक्ल पक्षको आउँछ त भने एउटा कृष्ण पक्षको आउँछ अथवा एउटा पूर्णिमा पक्षको आउँछ त भने एउटा चाहिँ अमावास्या पक्षको आउने गर्दछ। प्रत्येक एकादशीको उपासना गर्नमा कुनै पनि प्रकारको घाटा छैन। मनुष्य जीवनलाई कल्याणतर्फ डोर्याउने अथवा वैज्ञानिक दृष्टिले पनि हामीहरू कर्म गर्दै जाँदा, काम गर्दै जाँदा, जस्तै म अहिले यो मोबाइलमा एउटा लाइभ आफ्नो चाहिँ परिचर्चाहरू दिइरहेको छु, यही लाइभ पनि हामीले लगभग 1.5-2 घण्टासम्म लगातार चलायो अथवा 1-2-4 घण्टासम्म चलायो भने यो चाहिँ मेसिन थाक्दछ। त्यसकारणले मेसिन थाक्नुको मतलब यो हो कि हाम्रो यो शरीर पनि एक प्रकारको मेसिन हो। पार्ट पूर्जाहरू लागेका छन्। ती शरीरलाई पनि एउटा राहत अथवा आराम विश्राम दिनका निमित्त पनि एकादशीको भयंकर अति ठुलो महत्व बताइएको छ। त्यसकारणले पनि वैज्ञानिक दृष्टिले पनि एकादशीको ठुलो महत्व बताइएको छ। त्यसकारणले सज्जनवृन्द हामीहरूले जहिले पनि एकादशीको व्रत धारण गर्ने अथवा व्रत लिने प्रयास गर्नुपर्दछ। सकियो भने गर्नुपर्दछ। कुनै करकापले आफ्नो हृदयबाट मनबाट आयो भने यो गर्नुपर्ने हुन्छ। तब व्यासस्य वचनं श्रुत्वा कम्पितो सत्थपत्रवत् भीमसेनो महाबाहुर्भीतो वाक्यमभाषत। अब जसरी चाहिँ पिपलको पात अश्वत्थ पत्रम, पिपलको पात जसरी चाहिँ काप्दछ वायुले, यस्तै प्रकारले चाहिँ भीमसेन कापेका छन्। जबकि यत्र चाहिँ बलवान, यत्र चाहिँ ठुला योद्धा आज चाहिँ यो कुराले गर्दा आज थरथर काँपिरहेका छन्। कारण के त भन्दा मैले पाप गरेको रहेछु, मैले धर्म गरिनछु, मैले एकादशीमा भोजन गरेर चाहिँ पाप गरेर रहेछु भन्ने यस्तो प्रकारको चर्चा गर्दा भीमसेन भन्नुहुन्छ पितामह न सक्तोहम उपवासे करोमि किम ततो बहुफलम ब्रूहि व्रतमेकं मम प्रभो। म न सक्तोहम उपवासे करोमि किम, म कसरी गरौं, ततो बहुफलम ब्रूहि व्रतमेकं मम प्रभो। यस्तो प्रकारले पितामह उपवास गर्नमा म असमर्थ छु, म के गरौँ हे प्रभु। यसकारण धेरै फल दिने कुनै यस्तो प्रकारको व्रत बताउनुहोस् जसले गर्दा सम्पूर्ण व्रतको फल मलाई मिलोस् भन्ने यस्तो चर्चा गर्नुभयो। यसपछि व्यासजी भन्नुहुन्छ जब चाहिँ यो वृषस्थित अथवा मिथुनस्थे वा शुक्ला एकादशी भवेत्, हैन, जो वृष राशिको अथवा वृष भनेको जेठ भनेर भनिन्छ। अनि जेठ शुक्ल एकादशीमा जसले व्रत गर्दछ जलवर्जिता प्रयत्नेन शोकोशिया जलवर्जिता, पानी रहितको यज्ञ के अरे यो एकादशी पानी नपिएर यज्ञ गर्नु पर्यो, जसको नाम स्नाने चाचमने चैव वर्जयेत्तोदकं बुधः मासमात्रं सुवर्णस्य यत्र मज्जति वै मणिः। थोरै थोरै मास भनेर भनिन्छ। गोकर्ण एतदाचमनं प्रोक्तं पवित्रं कायं गोकर्णकृत हस्तेन मासमात्रं जलं पिबेत्। थोरै मासको दाना बराबर थोरै जल पियोस्। अनि त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि त्यसको दोष मानिदैन। आचमनमा पनि थोरै लगिनु पर्दछ। अनि आचमन पनि सुरुक सुरुक गर्नु हुँदैन। सुरुकको आवाज आयो भने त्यो चाहिँ त्यसको फल मानिदैन भनेर भनिएको छ। त्यसको चाहिँ अलग गलत अर्थ जान्छ। त्यसैले बिस्तारै आचमन यसरी चाहिँ यो गोकर्ण आकृति यसरी भनिन्छ। यो गोकर्ण आकृति यहाँ यसमा जल हुनु पर्दछ। यसमा जल थोरै यसरी चाहिँ यसरी छोएर नछोएर यस्तो तरिकाले जल पियो भने त्यसलाई आचमन भनिन्छ। आचमनको विधान नुहाउँदाखेरि पनि आचमन गर्नुपर्दछ, ओर्दाखेरि पनि आचमन गर्नुपर्दछ। अनि धेरै प्रकारका यस्ता चिजहरू छन् जसमा आचमन बिनाको कर्म सम्पन्न भएको मानिँदैन। यस्तो नियम वैदिक कर्मकाण्ड विधान अन्तर्गत पाइन्छ। हाम्रो शास्त्रहरूले निर्देश गरेका छन्।
त त्यसैले उदयादुदयं यावद् वर्जयित्वा यथोदकम् अप्रयत्नादवाप्नोति द्वादशैकादशी फलम्। तब यस्तो प्रकारले एकादशीमा त्यो जलपान नगरोस् र यस्तो प्रकारले भङ्ग नगरोस्। जलपान गर्यो भने पनि भङ्ग हुन्छ व्रत भनेर भनिएको छ। प्रभाते विमले जाति द्वादश्याम स्नान। अब द्वादशीको दिनमा बिहान पख चाहिँ द्वादशी लागिसकेपछि स्नान गरोस्। त्यसपछि जल सुन यथाशक्य चाहिँ ब्राह्मणहरूलाई दान दिएर सकिएको खण्डमा, नसकेको खण्डमा आवश्यक छैन। अनि त्यो दुई जाति ब्राह्मणहरूलाई दान दिइसकेपछि हो त्यसपछि भोजन गर्ने। अनि त्यस प्रकारले त्यस्तो प्रकारको यो पुण्य त्यस्तो बताइएको छ। संवत्सरस्य मध्ये एकादश्यो भवन्ति वै तासां फलम् वाप्नोति अत्र मे नास्ति संशय। सालभरका जति पनि एकादशीहरू छन् तिनीहरूको सबैको फल चाहिँ यही व्रत निर्जला एकादशी विधि विधान तर्फले गरियो भने त्यो पूर्णतः फल मिल्दछ। अनि इतिमाम केशव प्राह शङ्ख चक्र। मैले भनेको कुरा होइन, व्यासजी पनि साक्षात् भगवानको अवतार स्वरूप नै हो। तर यो मैले भनेको होइन, मलाई साक्षात् भगवान शङ्ख चक्र गदाधारी भगवान विष्णु भगवानले मलाई अथवा भगवान श्रीकृष्णले मलाई भन्नुभएको हो। के भन्नुभएको छ भन्दा सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज। सबै धर्मको परित्याग गरी मेरै एउटा चाहिँ शरणमा अनुसरण गर, मेरो एउटा मार्गमा चाहिँ अनुसरण गर। मेरो मार्ग भनेको नै वैदिक मार्ग हो, वेद मार्ग हो। यसलाई चाहिँ अनुसरण गर। एकादश्याम निराहारं नरपापात् प्रमुच्यते द्रव्य शुद्धि कलौ नास्ति संस्कार स्मार्त एव च। एकादश्याम निराहारं नरः पापात् प्रमुच्यते। नर चाहिँ मनुष्य चाहिँ पापबाट मुक्त हुने गर्दछ जब यो एकादशी व्रत गर्दछ। कि अब द्रव्य शुद्धि कलौ नास्ति संस्कार स्मार्त। द्रव्य शुद्धिका निमित्त यहाँभन्दा अर्को व्रत छैन। वैदिकश्च कुतास्य प्राप्ते दुष्ट कलौ युगे किन्तु ते बहुनेक्तेन वायुपुत्र पुनः पुनः। हे वायुपुत्र भीम, यस्ता कलिकालमा त्यस्तो कुरा असम्भवका कुराहरू छन्, धेरै व्रत अनुष्ठान गर्न सकिँदैनन् यस्ता। अनि यसको यति पनि बताइएको छ कि उपस्य फलमाप्नोति तत्शृणुष्व वृकोदर सर्वतीर्थेषु यत् पुण्यं सर्वदानेषु यत् फलम्। सबै प्रकारका दान, विविध प्रकारका दानहरू छन्। श्रम दान छ, भूमिदान छ, गौदान छ, स्वर्णदान छ, अनि यो रौप्य दान छ, 10 दान छन्, अष्टमादान छन्। धेरै प्रकारका दानहरू छन्। जलदान, अन्नदान, भूमिदान, गौदान, वस्त्रदान, द्रव्यदान, अभयदान, श्रमदान, धेरै प्रकारका दानहरू बताएका छन्। सबै दानहरूको चाहिँ फल यो एकादशी व्रत गर्नाले प्राप्त हुने गर्दछ। कतिपयलाई यस्तो लाग्ला कि हामीसँग दान गर्ने इच्छा त थियो, तर दानका लागि चाहिँ हामीसँग वस्तु छैन, रुपियाँ काँडीहरू पनि छैनन्। अथवा भूमिदान गर्ने इच्छा थियो, भूमि छैन। गौदान गर्ने इच्छा थियो, गौमाता हुनुहुन्न। अनि त्यस्तै प्रकारले श्रमदान गर्ने इच्छा थियो, यो शरीर चाहिँ ठिकठाक छैन। यस्ता प्रकारका विविध चर्चाहरू भयो भने केवल यो व्रतको उपासना गर्यो भने तापनि यस्तो प्रकारको सद्बुद्धि आउने गर्ने गर्दछ। तत्फलम समवाप्नोति इमाम कृत्वा वृकोदर संवत्सरेण याश्चस्यु शुक्ला कृष्णा वृकोदर उपोषितास्ता सर्वाः स्यु एकादश्यां संशय धन धान्य बलार्युदा पुत्रारोग्य धनप्रदाः। पुत्र, आरोग्य, धनप्रदा, धन, बल, धान्य सबै प्रकारका पूर्तिहरू हुने गर्दछन्। यो अत्यन्त चाहिँ यो अत्यन्त ठुलो चाहिँ यसको महिमा बताइएको छ। हेमदूता महाकायाः करालाः कृष्ण पिङ्गलाः। हेमदूतहरू कस्ता छन् त भन्दा काला छन्, कलौटा छन्, एकदम डरलाग्दा खालका छन्। कृष्ण पिङ्गलाः, यस्ता प्रकारका पहिला काला काला आँखा गरेका छन् हैन। यस्ता प्रकारका चाहिँ रौद्र दण्ड पाशधरा रौद्र नूप सर्पन्तितम नरम। अन्तिम समयमा यो शरीर चाहिँ समाप्त भयो भने यो चाहिँ सूक्ष्म शरीरलाई यातना दिनका लागि ती चाहिँ यमका दूतहरूबाट पनि टाढा गराउन सक्ने क्षमता यो एकादशी व्रतमा छ। यसैले चाहिँ हामीले यो एकादशीको व्रत राख्नु पर्दछ। पीताम्बरधराः सौम्यश्चक्रहस्ता मनोजवाः। मनलाई प्रफुल्लित पार्नेवाला, आनन्द दिनेवाला सौम्यश्चक्रहस्ता, सौम्य चक्र हातमा लिएका अनि पीताम्बर धारण गरेका यस्ता प्रकारका भगवानका दूतहरूले हामीलाई चाहिँ विष्णुपुरमा लगेर जाने गर्दछन्। र हाम्रो जीवन सफल हुने गर्दछ। हामीलाई कुनै पनि प्रकारको समस्या र आपत्ति आइलाग्दैन। तस्मात् सर्व प्रयत्नेन सोपोष्योदकवर्जिता। त्यसैले हे बाबु, जसरी हुन्छ हे वृकोदर, हे भीम, यसलाई चाहिँ यो जल रहित जो यज्ञ अथवा एकादशी यसलाई चाहिँ हामीले गर्नुपर्दछ। जलधेनु ततो दत्वा सर्व पापै प्रमुच्यते। सबै पापबाट मुक्ति हुनको लागि गौदान गर्नुपर्दछ। गौदान गर्न सकिएन भने शास्त्रले
गौदानको निष्क्रिय भूत द्रव्य दान गरेर यसलाई चाहिँ के गर्नुपर्दछ त भन्दा व्रतलाई पारायण गर्नुपर्दछ। इति श्रुत्वा तदा चक्रु पाण्डवा तत प्रवृत्ति भीमेन कृतेयं निर्जला शुभा पाण्डव द्वादशी नामना लोके ख्याता बभुव। अब भोलिलाई चाहिँ पाण्डव द्वादशी भनेर भनिन्छ। जो यो द्वादशी जो आउने गर्दछ त्यो पाण्डव द्वादशी भनेर भनिन्छ। त्यस कारणले चाहिँ के भनियो त भन्दाखेरिमा त्यस दिनदेखि चाहिँ भीमले पनि त्यो व्रत गर्न थाले। किन त भन्दा यहाँ आजसम्म भीम गर्दैन थिए, तब उनले पनि सुरु गरे। तथा त्वमै भूपाल शोभवास अर्चने हरे गुरुत्वम च सर्वप्रयत्नेन सर्व पाप प्रशान्तय। सबै पापलाई नाश गर्नका निमित्त यस्तो प्रकारको यो व्रत अवश्य पनि गर भनेर चाहिँ भगवान व्यासले पनि भन्नुभयो। करिष्यामि अद्य देवेशं जलवर्जमुपोषणम् भोक्षे परन्निदेवेश यनन्त तव वासरात्। अवश्य पनि अब चाहिँ भोलि नै हामीले ग्रहण गर्नेछौँ भनेर यस्तो प्रकारले इत्युच्चार्य ततो मन्त्रमुपवास परो भवे सर्व पाप विनाशाय श्रद्धादम समन्वित मेरुमन्दरमानं च स्त्रियोथ पुरुषस्य वा सर्वं तद भस्मतां याति एकादश्या प्रभावतः। जस्ता प्रकारका यो भनिएको छ कि स्त्री होस् या पुरुष होस्, चाहे पापहरू सुमेरु पर्वत अथवा मन्दराचल पर्वतका समान भए तापनि केवल यो चाहिँ एकादशीको व्रतको प्रभावले सब सखा हुने गर्दछन्। यो यस्तो प्रकारको सजिलो तरिका बताइएको छ। स यन सक्नोति चयो दातुं जलधेनु नराधिप सकाञ्चन घटस्थेन देयो वस्त्रेण समृतः। यस्ता प्रकारका सक्दैनन् के अरे नसक्नोति दातुं जलधेनु, जल अथवा धेनु गौ माता इनको दान गर्न सकिँदैन भने पनि सकाञ्चन घटस्थेन हैन काञ्चन युक्त सुवर्णका साथ कलश प्रदान गर्नु। थोरै सानो एउटा थोरै सुन राखेर कलशको प्रदान गर्नु। त्यो पनि चाहिँ तो यस्ता नियमम तस्याम कुरुते वैश पुण्यभाग पट पलकोटी सुवर्णस्य यामे स्नुते फलम। जसले जलको नियम गर्नाले जो पुण्यको भागी हुनेछ, प्रति प्रहरमा करोड सुवर्ण दान गरेको फलमा मनुष्य प्राप्त हुन्छ भने जलदानको महत्त्व बताइएको छ। स्नानं दानं जपं होमं यदस्याम कुरुते नरः तत्सर्वं चाक्षयं प्रोक्तम एतद् कृष्णस्य भाषितम्। भगवान कृष्णले मर्जी भएको छ। स्नान दान जप होम यो यस समयमा गरिएको यो अपुण्य हुने के अरे अक्षय हुने गर्दछ, कहिले पनि क्षय हुँदैन। अनि एकादशीको व्रतको यस्तो प्रकारको वैष्णवी पद प्राप्त गर्ने गर्दछ, व्रत गर्दछ। सुवर्णमन्नं वा शांसी यदस्याम सम्प्रदीयते तस्यैव च कुरुश्रेष्ठ सर्वपाप्य क्षयं भवेत्। सुवर्ण अन्न वस्त्र यस्ता प्रकारका चाहिँ यी कुराहरू दान दियो भने तापनि अवश्य पनि अक्षय भगवानको कृपा प्राप्त हुने गर्दछ। यस्तो प्रकार चर्चा बताइएको छ। एकादशी दिने योन्नम भुङ्क्ते पापम भुनक्ति छ यलोके च चाण्डालो मृत प्राप्नोति दुर्गतिम। एकादशीको दिनमा जसले चाहिँ भोजन गर्दछ त्यो चाहिँ यो लोकमा चाण्डाल हुने गर्दछ, प्राप्त दुर्गतिको प्राप्त गर्ने गर्दछ। त्यसैले चाहिँ हामीले यो ख्याल गर्नु पर्दो रहेछ। अनि ये प्रदास्यन्ति दानानि द्वादशीम उपसमुपस्य च ज्येष्ठे मासिते पक्षे प्राप्स्यन्ति परम पदको प्राप्त हुने गर्दछन्। जसले चाहिँ यस्तो प्रकारको द्वादशीमा पारायण गर्यो भने अवश्य पनि चाहिँ यो ब्रह्महा मध्यपस्थे, जसले चाहिँ ब्रह्म हत्या समान पाप गरेको छ, मद्यपान जस्ता घोर महापराध गरेका छन्। स्तेनो गुरुदेष्टा सदानृति मुच्यते सर्वपातकै सर्वै निर्जला यही रूपासी। जसले निर्जला व्रत आजको एकादशी व्रतको चाहिँ उपासना गर्दछ यसले चाहिँ यस्ता प्रकारका सबै पापहरूबाट चाहिँ टाढा हुन सक्दछ, मुक्ति पाउन सक्दछ पापहरूबाट। अनि विशेषम शृणु कौन्तेय हे कुन्ती पुत्र निर्जल एकादशी तत्कर्तव्यम नर स्त्री श्रद्धा आदम समन्वितै। स्त्री पुरुष सबैले चाहिँ यसलाई गर्नु पर्दछ। श्रद्धा भक्ति युक्त भएर गरेको कर्म चाहिँ काम लाग्ने गर्दछ। त्यस्तो प्रकार जलसायी तु सम्पूज्यो देयाधेनुश्च तन्मयी। जलसायी तु सम्पूज्यो देयाधेनुश्च तन्मयी। जलसायी भगवान शेषसायी जलमा निवास गर्ने भगवानको पूजन गर्नु र धेनुश्च तन्मयी धेनुको गाईको पनि दान दिनु। प्रत्यक्षावान श्रेष्ठ घृत धेनु रथापि वा। यस्तो प्रकारले चाहिँ दान दिनु, मिष्ठान्न दिनु, घृत दिनु, घिउको पनि दान गर्नु।
मिष्ठान्नको दान गर्नु। यस्ता प्रकारले दक्षिणा विश्व श्रेष्ठ आवेर मिष्ठान्नै पृथक विदै तोषणीया प्रयत्नेन द्विजासं धर्मवृताम्बरः। यस्तो प्रकार तुष्टो भवति वै क्षिप्रं तै तुष्टर्मोक्षदो हरि आत्मद्रोह कृतस्तैस्तु येर्नैषा समुपोषिताः। जसले चाहिँ यिनको व्रत गरे मान त्यसले स्वयं आफ्नो आत्मद्रोह गरे, जसले गरेन गर्न मानेन त्यसले चाहिँ अवश्य पनि आत्मद्रोह गरे भन्छ। यो पापात्मा दुराचार दुष्टास्ते नाथ संस्य कुलानाम च शतम सागरम अनाचारम सदा अनाचारी आचारहीन मानिन्छ जसले चाहिँ यो व्रतको पालना गरेन भन्ने चर्चा आउँछ। अनि आत्मना सहतैर्नीतं वासुदेवस्य मन्दिरं सान्तर्गान परसैव अर्चभिश्च सदा हरिं कुर्वद्भि जागरं रात्रौ नरै समुपोषिता अन्नं तद गावो वस्त्रं शय्यासनं शुभं वस्त्र शय्यासन र कुर्वद्भि जागरं रात्र जागरण गरोस्। रात्रमा एकादशीको रात्रिमा जागरण पनि गरोस्। कमण्डलु छत्रम दातव्यं निर्जला दिने कमण्डलु छाता यो दान गर्नुपर्दछ यो चाहिँ यो निर्जला एकादशीको दिनमा। उपानहौ चयो दद्यात् पात्रभूते द्विजोत्तम उपानह दिनुपर्दछ, जुत्ताहरू दिनुपर्दछ, जुत्ता दान पनि गर्ने यस्तो प्रकारको विधान छ। पात्रभूते द्विजोत्तम अनि पात्रता युक्त भएको चाहिँ ब्राह्मणलाई दान दिनुपर्दछ यस्तो पनि चर्चा बताइएको छ। यो यस्तो पात्रता युक्त जसले चाहिँ दानलाई चाहिँ स्वीकार गरोस्, उसले चाहिँ राम्रो तरिकाले चाहिँ उपभोग गरिदियोस् र दान दिनेले पनि उपभोग गर्ने लायकको दान दियोस्, यस्ता प्रकार चर्चा बताइएको छ। ससौ वर्णेन यानेन स्वर्गलोकम प्रति सुनको यानबाट सिधै स्वर्ग लोक जाने गर्दछ भनेर भनिएको छ। यस्यमाम तृणीयात भक्त्यश्चापि परिकीर्तयेत् उभौतौ स्वर्गतौ यातम स्यातम नात्र कार्य विचारणा यत् फलम तु शिनिबाल्या राहुग्रस्ते दिवाकरे। सूर्य ग्रहणमा अमावास्यको दिनमा जो जस्तो प्रकारले श्राद्ध गर्नाले जो फल मिल्दछ यस्तो प्रकारको चाहिँ फल एकादशीको व्रत गर्नाले पनि मिल्दछ। अनि कृत्वा श्राद्ध लवेन मर्त्यस दस्याविश्रण नियमन प्रकृति दन्त धावन पूर्वकम जसले चाहिँ त्यही फल यसलाई सुन्नाले हुन्छ। दन्त धावन आदि गरेर विधिपूर्वक बिना अन्न जलको एकादशी व्रत गर्नुपर्दछ। केशव भगवानको प्रसन्नताका लागि आचमनको जललाई छोडेर एकादशीमा अर्को जल ग्रहण नगर्नु। अब सन्ध्या आदिका विधानका कुराहरूमा थोरै आचमनको जल भने गोकर्ण समान गरेर त्यो जलपान पिउन पाइन्छ, त्यसभन्दा इतर चाहिँ जल ग्रहण गर्नुहुन्न भन्ने यस्तो प्रकारको विधान बताइएको छ। द्वादश्याम देवदेवेशः पूजनीय स्त्रिविक्रमः गन्धपुष्पैः तथा दीपैर्वारिभिः प्रीणयेत् हरिं। गन्धपुष्प द्वादशी देवेश भगवानको पूजन गरियोस्। पूजनीय त्रिविक्रमः भगवान त्रिविक्रम भगवानको पूजन गरियोस्। गन्धपुष्प तथा दीपैर्वारिभिः प्राण प्रीणयेत् हरि भगवान हरिलाई चाहिँ पूजन गरियोस्। दीप गन्ध पुष्प अक्षता यथोपलब्धोपचार पञ्चोपचार हुन्छ, अनि द्वादशोपचार हुन्छ, दशोपचार हुन्छ, षोडशोपचार हुने गर्दछ। धेरै प्रकारका उपचारहरू हुने गर्दछन्। प्रत्येक उपचारले पूजन गरियोस्। उपचार भनेको नै के हो त भन्दाखेरिमा औषधि हो। औषधि उपचार जसरी चाहिँ जुन प्रकारको उपचार हामीले दुध दही घिउ मह चिनीको ले पूजा गर्दछौँ उपचार हो, त्यस्तै प्रकारले हाम्रो शरीरमा पनि आवश्यक पर्ने कुराहरू पनि तिनै हुन्। पञ्चामृत भनेर भने अमृत खोज्न मान्छे घुमिरहेका हुन्छन्। पञ्च अमृत छँदैछ नि हामीसँग, के दुध दही घिउ मह सक्खर, यी 5 प्रकारका अमृत हुन्। शास्त्रले निर्देश गरेका 5वटा अमृत हामी कहाँ छँदैछन् भने तब पनि त्यो अमृतलाई आज पिउँदैन। मान्छेले के गर्न थाले त भन्दाखेरि आजकल पहिलो कुरा त गौमाताको दूध भनेको अमृत, गौमाताकाले नै अमृत भनिएको छ। गौमाताको दूधलाई नै अमृत भनिएको छ। पञ्चामृत भनेको 5 प्रकारका जो चिजहरू छन्, गाई को दूध दही घिउ, यी त 3टा त गौमाताकै हुनुपर्दछ, ती अमृत हुन् भनेर। अब त्यो अमृतलाई खान छोडेर त्यो गौको दूधलाई अथवा भैँसीकै पनि दूध भनौँ न, यिनी दूधहरूलाई चाहिँ बेच्ने गर्दछन् र अखाद्य पदार्थहरू खाने गर्दछन्। यो चाहिँ बडा विडम्बनाको कुरा हो, हामीले ख्याल गर्नुपर्दछ। बजारमा सडे गलेका लगभग सालौं साल ती बजारमा प्याकिङ गरेर कुनै अनेक प्रकारका औषधि विषादीहरू हालेर तिनलाई चाहिँ सडाउन राखिएका वस्तुहरू चाहिँ खानमा चाहिँ आफूलाई ठुलो सम्झिने। चियापत्तीको कुरा गरौँ, चियापत्ती किनेर खाने, घरमा दुध नखाने। त्यस्तै चाहिँ तपाईँको बिस्कुट्सहरू छन्, यी अनेक प्रकारका यो चाउचाउ भन्ने कुराहरू छ, अनेक प्रकारका यी नखाने कुराहरू चाहिँ खाने, तर चाहिँ आफूले घरमा चाहिँ आफ्नो गौको अमृत गौ दूध जो छ त्यो नखाने, यस्तो प्रकारको छ। त्यसैले पञ्चामृत दुध दही घिउ मह चिनी यसको चाहिँ नियम थाहा पाएर, चिनी भनेको चिनी ठ्याक्कै यो चिनी होइन सक्खर हो, जुन सक्खर चाहिँ अलिकति रातो आकारमा हुन्छ,
चिनी त प्रशोधन बनाएर केमिकल हालेर बनाइएको त्यसलाई चाहिँ शुद्ध मानिन्न, तर चाहिँ जो सक्खर जो भनेर भनिन्छ त्यो सक्खरलाई चाहिँ ग्रहण गर्नुपर्दछ अथवा गुड प्रयोग गरौँ। यी चाहिँ अमृतहरू हुन्, यिनलाई खान जाने भने हुन्छ। तब त्यसैले चाहिँ यस्तो प्रकारको चर्चा बताइएको छ। भगवानको पूजा पनि यिनै कुराहरूबाट गरिन्छ। जस्तै गुलाबको फुलले चाहिँ भगवती माताको पूजन हुन्छ। गुलाबको जलका कति गुणहरू छन् त्यो आयुर्वेद शास्त्रीहरूलाई सोध्दा थाहा पाइन्छ। त्यस्तै बेलपत्रको कुरा छ। बेलपत्र भगवान शिवजीलाई अत्यन्त प्रिय छ। त्यो बेलपत्रको कति ठुलो औषधि हुन्छ, यो दमको रोगलाई चाहिँ नाश गर्ने गर्दछ। जसले चाहिँ नित्य एउटा बेलपत्रको पात पनि खाइदियो भने त्यो पनि छ। दुबाको कुरा गर्नुहोस्, गणेशजीलाई अत्यन्त प्यारो दुर्वा छ। अनि त्यो दुर्वाका कारणले गर्दा पनि अनेक प्रकारको आफ्नो ओज वृद्धि हुने गर्दछ, आफ्नो जीवन चाहिँ धन्य धन्य हुने गर्दछ। जसले चाहिँ जसले दुर्वासा जस्ता ऋषि थिए, त्यस्तो साधना गर्ने उनले केवल दुवाको रस मात्र पिउने गर्दथे। दुर्वा एवं आशा भए दुर्वासा, त्यसले पनि शक्ति प्रदान गर्ने गर्दछ, सत्य सत्सङ्गको प्राप्ति गर्ने गर्दछ, त्यसले बल प्रदान गर्दछ, मेधा शक्ति बढ्दछ, मेधा शक्ति बढ्दछ, श्रम शक्ति पनि त्यसले बढाउँदछ। अनि यस्ता प्रकारका मेधा शक्ति, श्रम शक्ति, ऊर्जा शक्ति र यस्ता धेरै प्रकारका कुराहरू, रक्षा शक्ति, ऊर्जा शक्ति, श्रम शक्ति, यस्ता कुराहरू सबै शक्तिहरू बढाउने क्षमता जति पनि हामी भगवानलाई अर्पण गराउने जो पनि उपचारहरू छन्, तिनी उपचार भगवानलाई अर्पण गर्नुको मतलब यो कि हामीले पनि देवो भूत्वा देवम यजेत, देवता भएर देवताको पूजा गर्नु पर्दछ। देवता नभएर आफूले शुद्ध पवित्र भएर यस्ता प्रकारको चर्चा गर्नु पर्दछ। यो हामीले जीवनमा अपनाउनु पर्ने हुन्छ। देवदे गन्ध पुष्पास्था दीपैर्वारिभि प्रणय धरिम। आजकलका गन्धहरू त धेरै केमिकल मिसाएका पनि आएका छन्, तर गन्ध पुष्प जस्तै श्रीखण्डलाई घोटेर लगाउनु पर्ने भन्ने विविध चर्चाहरू बताइएका छन्। अनि उदकुम्भ प्रदानेन नयमाम परमाम गतिम ततः कुम्भा प्रदातव्या ब्राह्मणेभ्य सुशक्तिभिः। घडामा भरिएको जल भरिएको घडा दान गर्नाले पनि मोक्ष गति प्राप्त हुने गर्दछ। यस्तो प्रकार चर्चा बताइ। सान्ना वस्त्रयुता भीमा शत्रुपान फलान्विताः। सान्ना भनेको अन्न सहित, वस्त्रयुता वस्त्र सहित, अनि छत्र छाता, उपानः छत्रोपानत, फलान्वित जुता छाता जल, यस्ता प्रकारको दानान्यन्यानि देयानि जलधेनु विशेषतः। अरू पनि दान प्रकार बताइएका छन्। जलधेनु विशेष जल र गौको पनि ठुलो महत्त्व छ। भोजयित्वा ततो विप्रान स्वयं वञ्जित भाग्यतः। विप्रलाई ब्राह्मणलाई भोजन गराइसकेपछि त्यसपछि आफूले भोजन गर्नु। एवं यह कुरुते पूर्णाम द्वादशीं पापनाशिनीं सर्व पाप विमुक्त पदम गच्छति अनामयम्। त अनामयम जो प्राप्तै नहुन सक्छ, सामान्य समाजबाट, सामान्य तौरबाट चाहिँ प्राप्त नहुने यस्तो प्रकारको भगवानको लोक प्राप्त हुने गर्दछ, मोक्ष प्राप्ति हुने गर्दछ। यह लोकमा सुख प्राप्त गरी परलोकमा पनि सुख प्राप्त हुने गर्दछ। यो सबैलाई चाहिँ कल्याणदायक छ। त्यसकारणले यसलाई हामीले जीवनमा अवश्य पनि चाहिँ धारण गरौँ, एकादशी गर्ने गरौँ भन्ने चर्चा गर्दै यो चाहिँ एकादशी, निर्जला एकादशीको व्रत को महात्म्य यही विश्राम गर्ने बेला भएको छ। सबैको जय हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम विश्वानि देव सवितर दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ। ओम शान्तिः शान्तिः शान्तिः। ओम